अब शनिबारको स्वास्थ्य सल्लाह नेपालमा छत्तिस भन्दा बढी व्यक्ति हात्तीपाइले रोगबाट प्रभावित छन् चालिस जिल्लामा यो रोगको प्रभाव रहेको सरकारी तथ्याङ्क छ सरकारले रोग विरुद्धको औषधि सेवन अभियान पनि चलाइरहेको छ वास्तवमा हात्तीपाये रोग के हो र उपचार कसरी हुन्छ शुक्रराज ट्रफिकल तथा सरुवा रोग अस्पतालका कन्सल्ट्यान्ट फिजिसियन डाक्टर विमल शर्मा चालिससँग सहकर्मी कृपाल गौतमले सोधेका छन् खुट्टाहरू निकै ठुलो हुने एकदम बाक्लो हुने मोटो हुने अनि छाला एकदम बाक्लो भएको कडा भएको अनि हात्तीको जस्तो आकारसम्मको देखिने हुनाले यसलाई हात्ती रोग भनेर भनिएको हो होइन यसको चाहिँ एकदम आँखाले देख्न नसकिने एकदम माइक्रोस्कोपिक जुकाहरू हुन्छन् ओम भन्ने हुन्छ होइन त्यो फिलारिया भन्ने त्यसको कारणले गर्दाखेरि हुन्छ जुकाहरू चाहिँ कसरी सर्छ जुकाहरू चाहिँ सर्ने भनेको चाहिँ यसमा लामखुट्टेको टोकाइले हो यो चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा टो सर्दैन एउटा मान्छे जसको शरीरमा यो जुकाहरू छ माइक्रोफिलियरियाहरू छ त्यसलाई त्यस्तो व्यक्तिलाई कुनै पनि लामखुट्टेले टोक्यो र त्यो लामखुट्टेले अर्को मान्छेलाई टोक्यो पछि भने त्यसरी लामखुट्टेको टोकाइबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ सर्दछ यो यसका लक्षणहरू चाहिँ के दे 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 के हुन् सुरुको लक्षणहरू जतिखेर लामखुट्टेले टोक्छ त्यसको केही समयपछि टोकेको ठाउँमा चाहिँ अलिकति सानो सानो घाउहरू हुने ज्वरो आउने त्यो टोकेको पाठभन्दा अलिकति अलि माथितिरको पार्टहरूको लिम्फनोट भन्छौँ हामीले साना साना ग्रन्थीहरू हुन्छन् त्यो सुन्निने त्यस्तो हुन्छ त्यो सुरुका लक्षणहरू त्यो सुरुका लक्षणहरूमा हामीले त्यति धेरै ख्याल गर्दैनौँ अब सामान्य कुरा होला भनेर बिर्सेर जान्छौँ र कतिपय अवस्थाहरूमा चाहिँ सुरुमा कुनै लक्षणहरू नदेखिने पनि हुन्छ तर यसको जुन जुगाहरू छ त्यो कहिले मान्छेको शरीरमा छदेखि आठ वर्षसम्म बाँच्न सक्छ कालान्तरमा चाहिँ यसले देखाउने भनेको मेन असर भनेको चाहिँ एक खुट्टाहरू एकदम सुनिने अथवा शरीरको कुनै अङ्गहरू सुनिने पुरुषहरूमा चाहिँ हाइड्रोसिलको समस्याहरू देखिने यस्तो चाहिँ हुन्छ खुट्टाहरू सुनिन थालेको हामी देख्छौँ सुन्नेको देख्छौँ त्यस्तो भइसकेपछि यो रोग फेरि निको हुन्छ हुँदैन बस्नको लागि चाहिँ के गर्न जरुरी छ लामखुट्टेको टोकाइ पनि एक दुईचोटिको टोकाइबाट युजली सर्दैन यो धेरै पटक र लामो समयसम्म समय। टोक्नुपर्छ लामखुट्टेले अनि बल्ल सर्दछ त्यो भएर लामखुट्टेको टोकाइबाट बच्न सक्यो भने हामी यो रोगबाट जो यदि सुरुको स्टेजमा जतिखेर लामखुट्टेले लाम लाम टोकेको केही समयपछि चाहिँ मान्छेलाई त्यो टोकेको ठाउँमा चिलाउने ज्वरो आउने होइन अनि त्यसपछि आ, के अरे घाउ टोकेको ठाउँमा घाउ हुने अनि त्यसपछि लिम्फ लिम्फोडहरू बढ्ने त्यस्तो बेलामा यदि बिरामी आयो र हामीले शङ्का गरेर उसलाई माइक्रो के अरे फाइलेरिया हुनसक्छ भनेर शङ्का गरेर रगत जचाउँदाखेरि रगतमा त्यस्तो माइक्रो माइक्रोफाइलेरियाहरू भनेको आँखाले नदेखिने जुगाहरू हो यो त्यस्तो देख्यो भने त्यो स्टेजमा हामीले उपचार गऱ्यौँ भने चाहिँ त्यो बिरामी सन्चो हुन्छ र यदि त्यो स्टेजमा हामीले उपचार गर्न सकेनौँ र यदि एकदम हात्तीको जस्तो खुट्टा भने नामी हात्ती पाइले छ अथवा हाइड्रोसिल हुने त्यस्तो भयो भने हामी निको भएर पहिलाको स्टेजमा हुन चाहिँ सक्दैनौँ जस्तो uh, हाइड्रोसिल छ भने अपरेसन गरेर हामीले त्यो साइज घटाउन चाहिँ सक्छौँ होइन त्यस्तै खुट्टाहरूमा हात्ती खुट्टामा चाहिँ हात्ती पाइलेको लक्ष्मीहरू हात्ती पाइले जस्तो भइसक्यो भने पहिलाको जस्तो नर्मल स्टेजमा ल्याउन चाहिँ सकिँदैन